ओके हामी कन्वर्जन के हामी पार्ट 2 मा छौ कन्वर्जन अहिले हामी पार्ट 1 को भिडियो बनाएको थियौ अब यसको पार्ट 2 मा छौ अब यसमा चाहिँ हामी आज के कुरा सिक्छौ त भन्दाखेरि यो यो पार्ट मा चाहिँ हामी के कुरा सिक्छौ त भन्दाखेरि अब हामीले कसरी चाहिँ कार्बन को नम्बर बढाउने हामीले कार्बन को नम्बर कसरी घटाउने भन्ने कुरामा चाहिँ हामी डिस्कस गर्छौ यसमा चाहिँ हामी के कुरामा डिस्कस गर्छौ हामीले कार्बन को चेन चाहिँ कसरी बढाउने कार्बन को चेन हामी कसरी घटाउने भन्ने कुरामा चाहिँ हामी डिस्कस गर्छौ अब हामीले के गर्नु त भन्दाखेरि इन्क्रिमेन्ट इन कार्बन चेन अब हामीले कसरी चाहिँ कार्बन चेन बढाउन सकिन्छ इन्क्रिमेन्ट इन कार्बन चेन हामीले कार्बन चेन बढाउनु पर्यो हामीले के गर्नु पर्यो कार्बन चेन बढाउनु पर्यो कार्बन चेन जस्तो कि हामीले मिथेनबाट इथेनमा जानु पर्यो इथेनबाट हामी केमा जानु पर्यो प्रोपेनमा जानु पर्यो भने हामी कसरी जाने त हामीले के गर्नु पर्यो कार्बनको चेन बढाउनु पर्यो भने हामी कसरी जाने त है यो एकदमै इम्पोर्टेन्ट कुराहरू छ जति कन्भर्जनको हामी कुराहरू गर्छौँ यो सबै पार्टहरू एकदमै इम्पोर्टेन्ट छ हामी यसैको बेसिसमा नै हामी के गर्छौँ हामी लजिक खोज्छौँ र हामी कन्भर्जन गर्छौँ है अब कार्बनको नम्बर बढाउँछु सपोज मैले के लिखेँ त भन्दाखेरि मैले के गरेँ मिथेन इथेन लिखेँ सपोज मैले के लिखेँ इथेन लिखेँ है अब मैले इथेनबाट के भयो CH3 मैले इथेन लिखेँ इथेनबाट मलाई केमा जानु छ त भन्दाखेरि सपोज मलाई केमा जानु छ प्रोपेनमा जानु छ मलाई ब्युटेनमा जानु छ मैले कार्बनको नम्बर के गर्नु पऱ्यो बढाउनु पऱ्यो जहिले पनि हामी यदि अल्केन छ भने अल्केनबाट हामी जहिले पनि कन्भर्जनको एकदमै इम्पोर्टेन्ट भनेको के हो त भन्दाखेरि एल्काइल हेलाइड हो कन्भर्जनको एकदमै इम्पोर्टेन्ट कुरा भनेको के हो एल्काइल हेलाइड हो हामीले यसलाई के गर्नु पऱ्यो इनिसिएट गर्नु पऱ्यो Cl2Hμ राइट यसबाट हामी के यसबाट के फर्मेसन हुन्छ त एल्काइल हेलाइड फर्मेसन हुन्छ हेरौँ है CH3CH2Cl अब हामीले के गर्यो त भन्दाखेरि एल्काइल हेलाइड भयो जहिले पनि कन्भर्जनमा एकदमै इम्पोर्टेन्ट रोल केले प्ले गर्छ एल्काइल हेलाइड यहाँबाट हामी थुप्रो कुराहरू बनाउन सक्छौँ यहाँ यो स्टेपबाट हामी के गर्न सक्छौँ अल्केनलाई हामी यहाँ लिएर आउन सक्छौँ अल्किनलाई पनि हामी यहाँ लिएर आउन सक्छौँ अल्काइनलाई पनि हामी यहाँ लिएर आउन सक्छौँ एल्काइल हेलाइड बनाइसकेपछि हामीलाई कन्भर्जनको बाटो खुल्छ हेरौँ है हामीले कन्भर्जनको बाटो खुलाउनु छ भने हामीले केमा जानु पऱ्यो एल्काइल हेलाइड चाहिँ बनाउन जानु पऱ्यो त्यसको लागि अल्केन छ भने Cl2Hμ हामीले के गर्दैछु कार्बनको नम्बर बढाउँदैछु यसमा कार्बनको नम्बर कतिवटा छ दुईवटा छ राइट अब यसमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि एनए ड्राई इथर युज गऱ्यौँ भने हेरौँ है एनए ड्राई इथर युज गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि वुड्स रियाक्सन हामीलाई थाहा छ वुड्स रियाक्सन अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि टु मलिकुल्स अफ एल्काइल हेलाइडले के गर्छ एनएसँग टु मलिकुल्स अफ एनएसँग रियाक्सन गर्छ हेरौँ है एल्काइल हेलाइडले के गर्ने भयो त टु मलिकुल्स अफ एल्काइल हेलाइडले के गर्छ त भन्दाखेरि एनए ड्राई इथरसित रियाक्सन गर्छ अब कसरी गर्छ कसैलाई के लाग कसरी गर्छ त भन्दाखेरि यसलाई चाहिँ मैले थोरै लिखेँ CH3CH2Cl प्लस 2NA प्लस Cl CH2CH3 यसबाट के निस्किने भयो त टु मलिकुल्स अफ के भयो त टु मलिकुल्स अफ NaCl के हुन्छ यहाँबाट निस्केर जान्छ हेर भाइ टु मलिकुल्स अफ NaCl यहाँबाट निस्केर गइसकेपछि कार्बन दुईवटाबाट कतिवटा बन्यो चारवटा बन्यो कार्बन दुईवटाबाट कतिवटा बन्यो चारवटा बन्यो CH3CH2CH2 के आउने भयो CH3 आउने भयो हेरौँ त हामीसँग यहाँ के छ इथेन छ इथेनबाट हामी केमा गयौँ त ब्युटेनमा गयौँ अब हामीले जानुपर्ने कहाँ छ त भन्दाखेरि प्रोपेनमा जानु जानुपर्ने छ राइट हामी जानुपर्ने कहाँ छ त भन्दाखेरि हामीले के गरौँ इथेनबाट ब्युटेनमा गयौँ ड्राई इथर वुड्स रियाक्सन गऱ्यौँ कसैले के लाग्न सक्छ त भन्दाखेरि सर हामीले चाहिँ जस्तो कि यहाँनिर हजुरले गर्नुभयो CH3CH2Cl प्लस यहाँ मैले 2NA गरेर यहाँ मैले ClCH3 राखेर मैले प्रोपेन बनाउनु मिल्छ कि मिल्दैन भन्ने कुरा कसैले गर्न सक्छ कसैले यसरी प्रोपेन पनि बनाइरहेको देखिरहेको हुन्छु है मैले कसैले यसरी प्रोपेन पनि बनाइरहेको हुन्छ यसरी प्रोपेन बन्दा जहिले पनि वुड्स रियाक्सनमा टु मलिक्युल्स अफ एल्काइल हेलाइड जुन मलिक्युल्स हाम्रो यहाँ छ त्यही मलिक्युल्स नै के हुन्छ दुइटा युज हुने हो यो होइन कि एउटा एउटा मलिक्युल्स एउटा एल्काइल हेलाइडको अर्को मलिक्युल्स युज गर्नु मिल्दैन यो चाहिँ रङ हुन्छ हेरौँ यो कुरा बुझ्नु पऱ्यो हामी मिथेनबाट प्रोपेन जानु कसैले के गर्छ CH3CH2Cl2NaCl CH3 गरेर प्रोपेन बनाउनु यो मिल्दैन यसबाट के हुने रहेछ जहिले पनि हामीले यति कुरा बुझौँ वुड्स रियाक्सनबाट के हुन्छ त भन्दाखेरि जहिले पनि इभन नम्बर अफ के फर्मेसन हुन्छ
अल्केन इवन नम्बर अफ हाइड्रोकार्बन चाहिँ के हुन्छ उर्ज रिएक्शन बाट आउँछ है यसरी हामी सीएल सीएच थ्री गरेर चाहिँ प्रोपेन बनाउन सक्दैनौँ तर हामीलाई जानु पर्ने के चाहिँ सपोज मलाई प्रोपेन बनाउनु पऱ्यो राइट मलाई के बनाउनु पऱ्यो प्रोपेन बनाउनु पऱ्यो भने चाहिँ मैले के गर्नु पऱ्यो त भन्दाखेरि अब हामीसँग के छ एल्काइन हेलाइड छ हेरौँ एउटा त हाम्रो स्टेप के रहेछ त भन्दाखेरि हामीले चाहिँ एनएड्राई इथरमा उर्ज रिएक्सन गरेर पनि हामी के गर्न सक्यौँ यसको कार्बनको नम्बर ठ्याक्कै डबल गरिदिनु सक्यौँ हामी इथेनबाट ब्युटेन गर्यौँ यदि प्रोपेनमा जान छ भने हामी उर्ज रिएक्सनबाट जान सक्दैनौँ भन्ने कुरा त मैले क्लियर गरिसकेँ भनिसकेपछि हामी केमा जानु पऱ्यो कोरे हाउस सिन्थेसिसबाट चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि हामी इथेनबाट कहाँ जान सक्छौँ प्रोपेनमा जान सक्छौँ यसमा के हुन्छ आर टु सियुएलआई हुन्छ यसमा के आउँछ त भन्दाखेरि एउटा कार्बन आएर के हुन्छ यहाँ एड हुन्छ र यसरी यहाँ के हुन्छ त सिएच थ्री सिएच टू यहाँ के आउँछ सिएच थ्री आउँछ यसको मेकानिजम लामो चाहिँ यसरी बसेको हुन्छ यो हेऱ्यो भने सियुएलआई यो नेगेटिभ यहाँ के आउँछ यहाँ पनि के हुन्छ अर्को आर आउँछ एउटा आर डेस एउटा आर चाहिँ गरे के हुन्छ यहाँ एट्याक गर्छ र के हुन्छ यहाँबाट के यहाँबाट के हुन्छ एउटा आर चाहिँ यसमा के हुन्छ एड हुन्छ आर भनेको यदि एउटा सिएच थ्री यहाँ पनि सिएच थ्री छ भने के भयो त भन्दाखेरि जस्तो कि अब हामीले यहाँ एउटा सिएच थ्री बनाउनु छ भने हामीसँग चाहिँ के हुनु पऱ्यो सिएच थ्री सियुएलआई यहाँ के हुनु पऱ्यो सिएच थ्री यो एउटा कार्बन गरे के हुन्छ यहाँ एट्याक गर्छ र चाहिँ यहाँ के आउँछ तिनवटा कार्बन आउँछ यसरी हाम्रो के भयो त भन्दाखेरि प्रोपेन बन्यो है यसरी हाम्रो के बन्यो प्रोपेन बन्यो हामी हेरौँ है अब हामीले यसरी हामी के गर्न सक्छौँ त भन्दा प्रोपेनबाट हामी ब्युटेन गर्न पनि सक्छौँ कोरे हाउस सिन्थेसिस गरेर यसरी नै हामी के गर्न सक्छौँ प्रोपेनबाट ब्युटेन जान पनि सक्छौँ यसरी हामीले के गर्छौँ कार्बन चेनको इन्क्रिमेन्ट गर्छौँ है अब चाहिँ के गरौँ त भन्दाखेरि अहिले हामीले के गर्छौँ कसरी हामी कार्बन चेन बढाउने भन्ने कुरामा थियौँ अब हामीले कार्बन चेन कसरी डिक्रिज गर्ने डिक्रिमेन्ट इन कार्बन चेन कार्बन चेन बढाउनको लागि हामीले एल्काइल हेलाइडमा चाहिँ हामीले एसिएनहरू एड गऱ्यौँ भने पनि के हुन्छ कार्बनको चेन बढ्छ त्यसको चाहिँ अहिले कन्भर्जनमा हामी त्यो कुराहरू हेर्छौँ डिक्रिमेन्ट इन कार्बन चेन कार्बनको चेन के गर्नु पऱ्यो हामीले घटाउनु पऱ्यो हेरौँ है कार्बनको चेन घटाउनको लागि चाहिँ सपोज मैले के लिखेँ त भन्दाखेरि मैले के लेखेँ सिएच थ्री सिएच टू सिएच थ्री मैले के लेखेँ प्रोपेन लेखेँ हेरौँ है कार्बन चेन के गर्नुपर्ने छ घटाउनु पर्ने छ अब हामीले यसलाई चाहिँ के गर्नु पऱ्यो रिएक्टिभ त बनाउनु पऱ्यो पहिलो काम भनेको यसलाई हामीले के गर्नु पऱ्यो रिएक्टिभ गराउनु पऱ्यो यसलाई चाहिँ रिएक्टिभ बनाउनुको लागि अल्केन के हुन्छ हाइली अनरिएक्टिभ हो मोर स्टेबल यसको रिएक्टिभिटी के हुन्छ कम हुन्छ यसलाई के गर्छौँ क्लोरिनेसन एचम्यू हेरौँ है यो कुरा थाहा हुनु पऱ्यो यो गऱ्यो भने के हुन्छ एल्काइल हेलाइडमा चेन्ज हुन्छ एल्काइल हेलाइड के हुन्छ हाइली रिएक्टिभ हुन्छ सिएच थ्री सिएच टू सिएच टू यहाँ के आयो सिएल आयो यहाँ के आयो सिएल आयो अब हामीले कार्बनको नम्बर घटाउनु छ भने जहिले पनि ध्यान दिएर हेरौँ कार्बनको नम्बर घटाउनु छ भने के गर्नु पऱ्यो त भन्दाखेरि हामीले कार्बनको नम्बर घटाउनु छ हामीले एसिड बनाउनु पर्छ अब कसरी बनाउनु त एसिड भन्दाखेरि पहिला हामी के गरौँ एल्कोहल बनाऊ यो के हो एल्काइल हेलाइड हो एल्काइल हेलाइड जहिले पनि के गर्नु एल्काइल हेलाइडमा गइसकेपछि हामीलाई बाटो खुल्छ भनिरहेको छौँ एल्काइल हेलाइड यसको नाम के भयो त क्लोरोप्रोपेन पनि भयो है अथवा प्रोपाइल क्लोराइड पनि भयो अब यो एल्काइल हेलाइडबाट चाहिँ हामी के गर्नु पऱ्यो त भन्दाखेरि यसलाई एल्कोहलमा चाहिँ हामी चेन्ज गरौँ एक एल्कोहलमा चेन्ज गर्नको लागि हामीले के गरौँ एक्वेस केओएच हेरौँ है अघि हामीले के गरेको थियौँ एल्कोहलिक केओएच युज गरेको थियौँ अब हामी के गर्छौँ एक्वेस केओएच अब यो एल्कोहलिक केओएच यहाँ म थोरै यो कुरा लेख्छु जस्तो कि हामीले के गर्यौँ एल्कोहलिक केओएच र एक्वेस केओएचको बारेमा म कुरा गर्छु अब एक्वेस केओएचले के गर्छ त भन्दाखेरि ओएच माइनस यो के हुन्छ न्युक्लियोफाइल हुन्छ यो न्युक्लियोफिलले के गर्छ त भन्दाखेरि न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ यो ओएच गएर कहाँ एड हुन्छ यहाँ एट्याक गर्छ र यहाँबाट सिएल के हुन्छ निस्केर जान्छ केओएच एक्वेस केओएच छ भने के हुन्छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ न्युक्लियोफाइल हो नि त यो हो कि होइन नेगेटिभ चार्ज छ न्युक्लियोफिलिक के हुन्छ सब्स्टिट्युसन रिएक्सन हुन्छ अब यसमा न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हुँदाखेरि के हुने भयो त ओएच बन्ने भयो एल्कोहल बन्यो नि त हेरौँ है एक्वेस केओएच हुन्छ भने न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ अल्कोहल बन्छ यदि
एल्कोहलिक केओएच हुन्छ भने के हुन्छ एलिमिनेसन हुन्छ डिहाइड्रोहेलोजिनेसन हुन्छ अहिले हामी गरेको छ यो रिएजेन्टको कामहरू हामी चाहिँ बुझ्न एकदमै जरुरी छ कन्भर्जनमा हामी यो रिएजेन्टहरूको काम चाहिँ बुझ्न एकदमै जरुरी छ अब हामीले के बनायो त भन्दाखेरि प्रोपेनबाट प्रोपेनोल बनायौँ हेरौँ है प्रोपेनबाट के बनायौँ प्रोपेनोल अब कन्भर्जन यहीँबाट क्वेसन सुन्दा पनि सक्छ हाउ वुड यु कन्भर्ट प्रोपेन टु प्रोपेनोल यो यही रिएक्सन हो हामीले रिएक्सनको नेचर बुझ्नु पऱ्यो कसरी भइरहेको छ यो कुरा एनालाइसिस गर्न जान्नु पऱ्यो धेरै क्वेसन भन्दा पनि धेरै क्वेसन प्र्याक्टिस गरेर त हुन्छ तर हामीले के गर्नु पऱ्यो प्रत्येक रिएक्सनको चाहिँ स्टेपहरूलाई चाहिँ हामी ध्यान दिनुपर्छ रिएजेन्टको काम के हो त्यो रिएजेन्टले के गर्छ त्यो रिएजेन्ट हामी केमा एड गर्ने भन्ने कुरासँग चाहिँ हामी क्लियर हुनुपर्छ राइट अब हामी के बनाउनु पर्ने छ एसिड बनाउनु पर्ने छ एसिड नबनाइकन कार्बनको नम्बर के हुँदैन घट्दैन हामी एल्कोहल बनायौँ राइट अब यसमा चाहिँ हामीले के गर्यौँ त भन्दा अक्सिडेसन गऱ्यौँ भने इन प्रेजेन्स अफ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट कम्प्लिट अक्सिडेसन K2Cr2O7 अथवा हामी यहाँ के युज गर्न सक्छौँ KMNFO युज गर्न सकिन्छ अथवा Cr2O3 यो युज गर्न सकिन्छ यसबाट के बन्छ त भन्दाखेरि एसिड बन्छ कार्बन नम्बर कतिवटा भएको 3 कार्बन भएको एसिड बन्छ कार्बन नम्बर बढ्ने घट्ने चाहिँ छैन यहाँ अहिलेसम्म कार्बन कतिवटा छ 3 भएको एसिड भनेको यही बन्यो कि बनेन प्रोपेनोइक एसिड अब क्वेसनले यहाँ त्यहाँबाट यहाँ पनि सोध्न सक्छ हाउ वुड यु कन्भर्ट प्रोपेन टु प्रोपेनोइक एसिड हाउ वुड यु कन्भर्ट प्रोपेन टु प्रोपेनोइक एसिड क्वेसन जहाँबाट पनि आउनु सक्छ जहाँबाट जसरी पनि क्वेसन हुनसक्छ हामीले स्टेप बुझ्नु पऱ्यो कार्बन नम्बर घटाउनु छ हामी के बनाउनु पऱ्यो एसिड बनाउनु पऱ्यो अब यसमा एसिड बनिसकेको छ अब यसमा चाहिँ हामी के गर्छौँ सोडा लाइम NaOH CaO युज गर्छौँ हेर्नुहोस् यो एकदमै इम्पोर्टेन्ट स्टेप हो कार्बन नम्बर डिक्रिज गर्नको लागि यहाँ के हुन्छ डिकार्बोजाइलेसन हुन्छ डिकार्बोजाइलेसन डी भनेको रिमुभल डिकार्बोजाइलेसन यसबाट के निस्किन्छ कार्बन डाइअक्साइड इन फर्म अफ Na2CO3 है यो फर्ममा निस्किन्छ र यहाँ के भन्छ अब कार्बन डाइअक्साइड यहाँबाट निस्कियो सजिलो कुरा है सजिलै मैले यसलाई बुझाइदिन्छु यहाँबाट कार्बन डाइअक्साइड निस्कियो भने त के भन्ने भयो त कार्बन नम्बर घटेर के हुने भयो त इथेन आउने भयो कि भाइ CH3 के हुने भयो CH3 यसरी के हुन्छ त भन्दाखेरि हेरौँ है यसरी कार्बन नम्बर के भयो त भन्दाखेरि प्रोपेनबाट केमा चेन्ज भयो इथेन यसरी हामी कार्बन नम्बर घटाउँछौँ हेरौँ अझ यसबाट पनि घटाउनु पऱ्यो भने के गर्नु पऱ्यो फेरि Cl2 गर्नु पऱ्यो यसलाई इनिसिएट गर्नु पऱ्यो फेरि यसलाई के गर्नु पऱ्यो एक्वेस KOH गर्नु पऱ्यो फेरि त्यसलाई अक्सिडेसन गर्नु पऱ्यो यसरी हामी के गर्न सक्छौँ त भन्दाखेरि कार्बन नम्बर घटाउन सक्छौँ कार्बन नम्बर कसरी घटाउने कसरी बढाउने भन्ने कुराहरूमा चाहिँ हामीले नेचर बुझ्नु पऱ्यो रिएक्सनको तरिका चाहिँ बुझ्नु पऱ्यो है र यो कुराहरू पनि भयो यसपछि अब मैले चाहिँ एउटा फ्लो चार्ट बनाउँछु यो हाम्रो सेकेन्ड पार्टको कुराहरू भयो मलाई लाग्छ तपाईँहरूले यो कुराहरू बुझिरहनु भएको छ है ओके थ्याङ्क यू